आज दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसन चेयरमैन अथवा माइनोरिटी विकास बोर्ड चेयरमैन डाक्टर रे फादर सोलोमन सुब्बाको विशेष उपस्थितिमा माइनोरिटी विकास बोर्डद्वारा सम्पूर्ण माइनोरिटी समुदायलाई लिएर आगामी विधानसभा चुनावको महत्व साथै सचेतना सभा सम्पन्न गरिएको छ। उक्त विषयमा माइनोरिटी विकास बोर्ड चेयरमैन फादर सोलोमन सुब्बा साथै बोर्ड सदस्यहरूले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्। गत केही दिन पहिला मात्रै तपाईँले बङ्गाल विधानसभा चुनाउलाई लिएर पहाडको तिनवटा सिटबारे गोजामुमु वान र गोजामुमु टू एकबद्ध हुनु नसके खण्डमा तपाईँले आफ्नो उम्मेदवार दिने जो घोषणा गर्नुभएको थियो, त्यो तपाईँको घोषणापछि पहाडको अल्पसङ्ख्यक समुदायहरू बिच मात्र नभएर राजनीतिक माहौलमा पनि धेरै हलचल मचिएको छ र आज मात्रै सुन्नु पायौँ सबैको तपाईँलाई समर्थन गरेको। आज तपाईँले के महसुस गरिनु? गत 10 तारिकको दिन जो हामीले युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसनद्वारा एउटा मिटिङको आयोजना गऱ्यौँ अनि त्यसमा हाम्रो धेरै चिन्तन मनन थियो। अझै पनि हामी यो बारेमा धेरै घोरिराखेको छौँ कि हामीले बङ्गालमा जो चाहेको छौँ कि मुख्यमन्त्री ममता ब्यानर्जीलाई उहाँको पक्षमा चाहिँ अब हामीले उहाँलाई नै सिएमको रूपमा हामी देख्न चाहन्छौँ भनेर, तर दार्जिलिङमा अहिलेसम्म मुख्यमन्त्रीले अहिले पनि कुनै पनि सिट जितेको छैन, अहिलेसम्म कुनै पनि इलेक्सनमा जितेको छैन। तरै पनि दार्जिलिङलाई र पहाडलाई र हाम्रो जातिहरूलाई अल्पसङ्ख्यकलाई धेरै कुराहरू दिइराख्नु भएको छ अनि योपालि सबैले जिताउँछु चाहिँ भन्छ तर आपसमा मेलमिलाप छैन, यसमा चाहिँ ठुलो हामीलाई एउटा प्रश्न छ अनि यो प्रश्नको कारणले गर्दाखेरि नै हामीले यही सोचिराखेको छौँ यदि दुईवटा मिल्नु सकेन भनेदेखिलाई चाहिँ यहाँ अरू धेरैवटा हामीलाई नोक्सानी हुने हामीले सम्भावनाहरू देखेको कारणले गर्दाखेरि हाम्रो रिक्वेस्ट हो उहाँहरूलाई, आज पनि भन्छु यति बेला पनि भन्छु कि हामी एकबद्ध भएर मिल्नु सक्यौँ भनेदेखिलाई, किनभने धेरैले भाषणमा भनेको छ राजनीतिकमा कसै पनि पर्मनेन्ट शत्रु र एउटा मित्र पनि हुँदैन भन्ने तरिकाले, अनि हामी यो अहिले हाम्रो एउटा लक्ष्य छ, एउटा गोल छ कि मुख्यमन्त्री ममता ब्यानर्जीलाई जिताउने, अनि हामी यो इलेक्सनभरि चाहिँ हामी एउटा प्लेटफर्ममा आएर राम्रोसँगले यो भूमिका निभाइदिउँ भनेदेखिलाई त्यहाँदेखि उपरान्त जिटिएमा चाहिँ आफ्नो आफ्नो बल देखाउँदा भइहाल्छ, तर अहिले पनि भन्छौँ यदि मान्नु भएन भनेदेखिलाई हामीले सोच्दैछौँ योजना बनाउँदैछौँ कि हामी किनभने हामीमा मोर देन हाम्रो यो आफ्नो पकेट भोट मात्रै 25,000 बेसी छ जो चाहिँ हाम्रो आफ्नो सङ्गठनको हो, तर यसरी नै हामीसित रहेका थुप्रै माइनोरिटिजहरू हुनुहुन्छ जो मुस्लिम समुदायबाट बुद्धिस्टबाट अनि त्यति मात्र होइन हामीसित अन्य समाजहरू छ जसको हामीले मन जितेको छौँ अनि उहाँहरूको भोट चाहिँ योपालि बित्थामा त्यो हामी खेरो जान दिँदैनौँ। हजुर, तपाईँले कि यो 1 र 2 त्यसको के समय सीमा दिनुहुन्छ? तपाईँहरू यति दिनभित्रमा यति तारिकभित्रमा तपाईँहरूले आफ्नो अडान स्पष्ट गर्नु, यदि तपाईँले स्पष्ट गर्नु नभए खण्डमा हामी पनि आफ्नो निर्णय लिन बाध्य हुनेछौँ भन्ने के तपाईँहरूले उहाँलाई सन्देश दिनुहुन्छ? अब यो 23 तारिकभित्रमा त अब सबैको एउटा नोमिनेसन फाइल छ है, अनि सायद उहाँहरूले यो 16-17 तारिकभित्रसम्ममा हामीले त्यही आशा गरेको छौँ 16-17 तारिकभित्रसम्ममा कुनै पनि अब उहाँहरूबाट एउटा राम्रो एउटा खबर आओस् भन्ने नै हामी अपेक्षामा छौँ। यदि आउँदैन भनेदेखिलाई चाहिँ हामीले यसको 16-17 तारिकभित्रमा र हामीले खासमा चाहिँ अहिले मुख्यमन्त्रीको एउटा उयसलाई पनि पर्खिराखेको छौँ, तर पहाडको 3 सिटको लागि हाम्रो टिएमसी पार्टी पनि अहिले अन्यलतामा छ अनि हामी टिएमसी पार्टी जो हुनुहुन्छ हामी उहाँहरूसित नै मिलेर सरकार बनाउने अपेक्षामा हो अनि अहिले चाहिँ हामी उहाँहरूको पनि एउटा निर्णयलाई पर्खिराखेको छौँ र 17 तारिकसम्म हामीलाई एउटा समय छ, 17 तारिकदेखि उता चाहिँ यदि उहाँहरूले आफ्नो आफ्नो क्यान्डिडेट दिन्छ भनेदेखिलाई हामी पनि यो विषयमा धेरै सोचिराखेको छौँ। भन्नुभयो स्पष्ट भन्नुपर्दा 17 तारिकसम्म चाहिँ तपाईँहरूले उहाँहरूलाई हेर्नुहुन्छ? हजुर। यदि 17 तारिकसम्म उहाँको कुनै त्यस्तो आएन भने 18 तारिकदेखि चाहिँ तपाईँहरूले आफ्नो सोच तयार गर्नुहुन्छ। तर अघि तपाईँको सभामा आएको एक व्यक्ति एक समाजसेवीले स्पष्ट रूपमा भन्नुभयो यहाँ धेरैवटा राजनीतिक पार्टीहरू आए, धेरै नेताहरू आए, तर जनतालाई केवल आशा र आकाङ्क्षा मात्रै देखाए तर कहिले कुरा गरेन, र तपाईँले गत केही दिन पहिला मात्रै कि महिना अघि मात्रै उहाँको क्षेत्रमा पानीको व्यवस्था मिलाइदिनु भयो अरे, र तपाईँ जस्तो एउटा नेतृत्व नेता आयो भने पहाडको अनुहार नै अर्को हुनेछ भन्ने उहाँको एउटा सोच रहेछ, उहाँको एउटा त्यो चाहना रहेछ, उहाँको यो चाहनालाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ?
धेरैजनाको अपेक्षा धेरैजनाको आशा छ, तर पनि म उहाँहरूलाई भन्छु म स्टिल म लिडर होइन, म यदि मैले कसैलाई मिलाउनु सकेँ भने त्यति मात्र मेरो ठुलो भूमिका हुनेछ, मिलाउनु मात्र मेरो ठुलो भूमिका हुनेछ, त्यहाँदेखि उपरान्त मलाई लिडर भएर बस्नु पनि छैन, म एउटा सेवक हो, मान्छेलाई सेवा गर्दै बस्नु पायो भने मलाई त्यतिमा खुसी छ होइन। तर मान्छेको आकाङ्क्षा सायद धेरैजनाले फल नै उठ्नुको लागि यो प्रयास गरिराखेको छ भनेको छ होला, तर भविष्यको दिनहरूमा देख्दै जान्छ कि को कसले कस्तो भूमिका निभाउँछ भनेर। यो हाम्रो भोजपुरी माइनोरिटी समुदाय भोजपुरी समाज गत केही दिन पहिला युसिएमओले बङ्गाल विधानसभा चुनाव दिएर वान र टू गोजामा वान र टू एक वचन नभए उम्मेदवार पनि उहाँले सङ्केत गरिसक्नु पर्छ। यदि उहाँले उम्मेदवार दिएको खण्डमा तपाईँहरूले यसलाई कस्तो काम गर्नु, हामी त अब यो भोजपुरी सङ्गठनबाट पाउने जति पनि सक्दो हामीले उहाँलाई चाहिँ मतलब भरपूर सहायता गर्छौँ, हामी उहाँलाई एकदम समर्थन जनाउनेछौँ। हाम्रो भोजपुरी समाजमा पनि तपाईँको अब कति गरिब दुःखीको घर घरमा थिएन, मैले स्वयं घर दैलामा गएर बनाइदिनु भयो, मैले आफै आएर हेर्नु भयो हो यो ठाउँमा यो छैन यो ठाउँमा त्यो छैन भनेर, मैले आफ्नो तर्फबाट आफ्नो हातबाट त्यो गरेको खण्डमा चाहिँ मलाई भरपूर। तपाईँको शुभ नाम के पऱ्यो? प्रकाश शर्मा। प्रकाश शर्मा शासन बस प्रकाश शासन शासन। अच्छा तपाईँ कहाँदेखि हुनुभयो? म मेरिबुङ गाउँ समाज। मेरिबुङ गाउँ समाजबाट। अब समाजमा के हुन्छ तपाईँ? मेरिबुङ गाउँ समाजका के हुन्छ? सदस्य। सदस्य हुनुहुन्छ। अच्छा गत केही दिन पहिला युसिएमओले बङ्गाल विधानसभा चुनाउ विषय लिएर वान र टू गोजाम वान र टू एक बद नभएको खण्डमा उम्मेदवार दिने उहाँले सङ्केत गरिसक्नु। यदि उहाँले उम्मेदवार दिएको खण्डमा तपाईँहरूले यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ? हामी अब राम्रो दार्जिलिङमा चलेको हामीले अब राम्रै दाजुहरू चाहिएको छ है, उहाँले अब हाम्रो गाउँलाई अब अति नै दुःख भएको खण्डमा अब पानी दिएर एकदमै मान्छेको मन चाहिँ अब यस्तो खालके नेता भएपछि त्यस्तो खालको नेता हुनुपर्छ भनेर चाहिँ आज चाहिँ म गाउँको एउटा सपोर्टले उहाँलाई भेटघाट गर्न आएको है, र खुसीको कुरो पनि भन्नुपर्छ। सोलोमन सुब्बा जस्तो नेता चाहिँ तपाईँहरूलाई चाहियो चाहियो, ताकि सोलोमन सुब्बा नेता भएर अर्थात् जनप्रतिनिधि भएर आएको खण्डमा तपाईँहरूको गाउँ जस्तै अन्य क्षेत्रमा पनि विकास हुने तपाईँहरूलाई आशा छ? आशा छ। र भोलिको दिनमा सोलोमन सुब्बा चुनावी मैदान उत्रेको खण्डमा तपाईँहरूको रोल के हो? हामी फुल सपोर्ट, फुल सपोर्ट। अच्छा तपाईँको समाज उहाँको पुरा समर्थन हजुर, चुनावी मैदान पनि उत्रिन्छ घट्ने पनि छ, आजकै सन्देश दिनको लागि आज चाहिँ उहाँलाई सन्देश हजुर। शुभ नाम चाहिँ सुरेन राई हो, म जोङलुङ बस्ती भएको। अच्छा तपाईँ जुन चाहिँ धर्मदेखि सम्बन्धित हुनुहुन्छ? म इसाई धर्मको एउटा अग्रज पनि हो, पास्टर पास्टर पनि। अच्छा गत केही दिन पहिला युसियो यो पालिको बङ्गाल विधानसभा चुनाव विषयले पाहाडको तिनवटा सिटमाथि यदि वान र टू एकबद्ध नभए र ममताजी उनीलाई फेरि दोबारा मुख्यमन्त्री बनाउँदा उहाँले एउटा उम्मेदवार पनि दिनु सक्ने एउटा घोषणा गरेको छ, यो विषय तपाईँ के भन्न चाहनुहुन्छ? यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ हाम्रो मुख्यमन्त्री ममता दिदी चाहिँ हामी सरकारमा आएको चाहन्छौँ, र उहाँलाई सरकारमा ल्याउनको लागि चाहिँ हामी अहिले पहाडी माइनोरिटी बोर्डका जो चेयरम्यान हाम्रो डाक्टर सोलोमनज्यू हुनुहुन्छ उहाँको नेतृत्वमा हामी अघि बढिरहेका छौँ, र अहिलेसम्म चाहिँ हामीले उहाँको निर्देशनलाई हामीले पर्खिरहेका छौँ, उहाँले जे निर्णय गर्नुहुन्छ हामी उहाँलाई नै फलो गरेर हामी मुख्यमन्त्रीलाई नै फेरि राज्यको मन्त्री बनाउने हाम्रो चाहना छ। दिदी भोलिको दिनमा उहाँले क्यान्डिडेटको घोषणा गरे तपाईँ चुनावी मैदानमा उत्रिन पनि तयार हुन्छ तपाईँहरू? हजुर हाम्रो इच्छा पनि यही छ, अहिले मैले धेरैजनालाई पनि भनिसकेको छु किनभने हामी सबै राजनेतासँग हामी हारिसकेका छौँ, धेरै आश्वासनले हामी निचिसकेका छौँ, र नयाँ फेस आयो भनेदेखिलाई मेरो पनि चाहना यही छ कि हाम्रो युसिएमओ अर्थात् पहाडी माइनोरिटी बोर्डका जति पनि अग्रजहरू हुनुहुन्छ र उहाँले एउटा क्यान्डिडेट खडा गर्न सक्नुभयो भने चाहिँ रोशन लामा। तपाईँ कुन चाहिँ धर्मदेखि सम्बन्धित हुनुहुन्छ? बौद्ध धर्म। आज जो मिटिङ भइरहेको छ र त्यो केही दिन पहिला युसिएमओले अब हुन्छ बङ्गाल विधानसभा चुनाउमा वान र टू मोजाम वान र टू एकबद्ध नभएको खण्डमा उम्मेदवार दिने उहाँले घोषणा गरिसक्नुहुन्छ, यदि उहाँले उम्मेदवार दिएको खण्डमा तपाईँहरूको रोल के हो? हाम्रो म तामाङको जस्तो
बुद्धिस्टको लामा म यो भन्न चाहन्छु कि अब जो दार्जिलिङमा जतिको राजनीतिहरू आएको छ है तर कतिवटा कुरोमा हाम्रो एउटा डिमान्ड असर भएको छैन पुगेकै छैन हेर्नुहोस् र अब गोजा वान गोजा टू अब सिधै अब बिजेपीले भन्छ आमा छोराहरू ममता ब्यानर्जी चाहिँ आमा भन्छ है र हामी चाहिँ यो भन्न चाहन्छौँ कि उहाँहरू चाहिँ दुई एउटा दुई किनार चाहिँ एक होस् है अनि यदि हामीले हामी चाहिँ एउटा के भन्छ हाम्रो चेयरमेन जो चाहिँ अब फादर सोलोमन सुब्बा चेयरमेन हुनुहुन्छ उहाँलाई म चाहिँ के एउटा सल्लाह सुझाउ दिन चाहन्छु उहाँलाई भनेदेखि एउटा उहाँलाई एउटा हामीले एउटा उहाँ चाहिँ एउटा हाम्रो यसमा यो दार्जिलिङ क्षेत्रबाट उहाँ माइनोरिटीबाट उत्रिनु भयो भने उहाँलाई हामीले एउटा फुल सपोर्ट गर्नु एउटा हामी अखिल भारतीय बौद्ध सङ्घ माइनोरिटीबाट हामी एउटा फुल सपोर्ट गर्छौँ भन्ने म आशा राख्छु किनकि उहाँले एउटा घाँस हुनेलाई घाँस दिलाइदिनु भयो बास हुनेलाई बास एउटा दिलाइदिनु भयो अहिलेसम्म हामीले हेरिरहेको छौँ युट्युब च्यानलहरूमा खुदै हामीले एउटा आएर पनि एउटा हेरिरहेको छौँ उहाँको एउटा उहाँको वचनअनुसार उहाँले एउटा गर्नुभएको छ हेर्नुहोस् अरूले चाहिँ भन्छ मात्रै तर काम चाहिँ उहाँहरूको चाहिँ कर्म चाहिँ काम चाहिँ गर्नु सक्दैन भन्ने गर्नु सकेको छैन अहिलेसम्म उहाँले नै कतिवटा कुरो हाम्रो एउटा जति पनि हाम्रो सारा एउटा मान्छे एउटा दुःखमा परेको मान्छेलाई उहाँले एउटा उद्धार गर्नुभएको छ उहाँलाई चाहिँ हामी चाहिँ एकदम तामाङ बौद्ध सम्बन्ध उहाँलाई चाहिँ हामीले एकदम आन्तरिक हृदयबाट फुल सपोर्ट गर्छौँ भन्ने म चाहिँ यति दुई शब्द राख्दछु भन्नुको मतलब उहाँ चुनावी मैदानमा उत्रेको खण्डमा तपाईँहरू पनि उहाँको सहयोगमा खडा हुनुहुन्छ हजुर हामी उहाँलाई फुल सपोर्ट गर्नु हामीले एकदमै तयार छौँ तपाईँको सुनाम के पर्यो अनिल कुमार बराइली तपाईँ चामुङटी स्टेट हजुर पोस्टमा के हुनुहुन्छ हजुर पोस्ट प्रेसिडेन्ट समाज चामुङ समाजको प्रेसिडेन्ट चामुङ चामुङ गाउँ सुधार समाजको प्रेसिडेन्ट सुन्नुमा गत केही दिन पहिला युसी मैले बङ्गाल विधानसभा चुनावमा चुनावलाई दिएर यो गोजामु वान र गोजामु एकबद्ध नभएको खण्डमा उम्मेदवार दिने उहाँले सङ्केत दिइसक्नुहुन्छ यदि उहाँले उम्मेदवार दिएको खण्डमा तपाईँहरूको रोल के हुन्छ तपाईँहरूले यसलाई कस्तो प्रकारले खोल्नुहुन्छ यदि हाम्रो डक्टर सुलेमान सुजा सरले भनिहाल्नुभयो पहिला नै गोजामुमा वान र टूलाई एक बनाउने कार्यक्रम चलिरहेको छ होइन यदि एक भयो भने ठिक छ हामी त्यसमा एकदमै सहमत छौँ यदि हुँदैन भने र हाम्रो यहाँ डक्टर सुलेमान सुब्बाले खुद म प्रतिनिधि भएर उठ्छु भन्नुहुन्छ भने उहाँलाई हामी फुल सपोर्ट दिन्छौँ हामीबाट कुनै पनि एतराज छैन उहाँको जो कार्यहरू हामीले हेरिसकेको छौँ म कमसेकम उहाँलाई 10-12 वर्ष पहिलादेखि म जान्दछु उहाँले कहिले पनि हिन्दू मुस्लिम सिख इसाईबाट छुटाउनु भएन हरेक काममा उहाँले पुरा सपोर्ट दिएर ल्याउनु भएको छ एउटा हिन्दूको घर भत्किँदा सबभन्दा पहिला सपोर्ट गर्ने उहाँ नै हुनुहुन्थ्यो होइन उहाँले कहिले हिन्दू भनेर उहाँ छुटाउनु भएन होइन कुनै यो क्रिस्चियन हो यो हिन्दू हो भनेर भन्नु भएन हरेक कार्यले उहाँको काम गरेर उहाँको एकदम निस्वार्थ रूपले काम गरेर आउनुभएको छ र यदि उहाँ प्रतिनिधि हुनुहुन्छ भने हामीलाई कुनै पनि एतराज छैन म मात्र नभएर मेरो जति पनि म जान्दछु म चिन्छु उहाँहरूलाई सबैलाई म कन्भिन्स गराएर पनि उहाँको सपोर्टमा ल्याउन चाहन्छु अब तपाईँले भनिहाल्नुभयो तपाईँको समाजको प्रेसिडेन्ट हुनुहुँदैछ अब भोलिको दिनमा चुनावी मैदानमा उहाँ उत्रिसकेपछि तपाईँको समाज उहाँको पक्षमा खडा हुन्छ हजुर हो हुनसक्छ होइन त्यो सबै पनि म भन्न सक्दिनँ कतिजना कति आफ्नो आफ्नो इच्छा पनि हुन्छ मान्छेलाई कसैलाई जबरजस्ती घसिटेर लानु सकिँदैन र पनि जति म कन्भिन्स गराउन सक्छु त्यति म कुरा गर्ने कोसिस गर्छु जो गत केही दिन पहिला युसिएमले बङ्गाल विधानसभा चुनावमा गोजामुङ वान अनि गोजामुङ टू एकबद्ध नभएको खण्डमा चुनावी मैदानमा उत्रिनु उहाँले सङ्केत गरिसक्नुभयो यदि युसिएमको उम्मेदवार खडा भएको खण्डमा तपाईँको रोल के हो हामी जुन चाहिँ प्रकारले आज युसिएमले इनिसिएटिभ गरेर इन्टायर माइनोरिटिजलाई एउटा प्लेटफर्ममा ल्याइरहेको छ उहाँको यो स्टेपलाई चाहिँ हामी वेलकम गर्छौँ इट्स अ बिकज तिनीहरूको पपुलेसन क्रिस्चियन कम्युनिटी धेरै छ दार्जिलिङमा र हामी अरू माइनोरिटी कम्युनिटी स्पेसली हामी पहाडी मुस्लिम्स होइन
उहाँहरू चाहिँ युसिएमको यो एफर्टलाई हामी वेलकम गर्छौँ र भोलिको दिनमा यदि माइनोरिटिजको नेतृत्वमा यदि कुनै क्यान्डिडेट दिन्छ युएसिएमओ कन्सल्टेसनमा र इन्टायर माइनोरिटिज पाहाडे मुस्लिम्स कम्युनिटिज होस् या बुद्धिस्टहरूको सबको एउटा युनिफाइड कन्सेन्ससमा एउटा क्यान्डिडेट दिन्छ भने हामी उहाँलाई सपोर्ट गर्छौँ। हुनु तपाईँहरू स्वयं चुनावी मैदानमा उत्रिनुहुन्छ उहाँको पक्षमा। हजुर, अब हेर्नुहोस् जुन चाहिँ प्रकारले डक्टर रेभरेन फादर सोलोमन सुब्बाले उहाँको तपाईँले इतिहासलाई पल्टाएर हेर्नुहोस् विगत चार पाँच वर्षमा जुन चाहिँ सोसियल इनपुट उहाँले दिइरहनु भएको छ, जुन चाहिँ प्रकारले लकडाउनमा हेर्नुहोस् इभन हाम्रो मुस्लिम्स कम्युनिटीमा पनि डक्टर जाकिर बस्तीमा हामीले आई थिङ्क तिन चारपल्ट जस्तो रेभरेन फादर सोलोमन सुब्बाको यसको नेतृत्वमा त्यो अब रासन डिस्ट्रिब्युसन्सहरू गऱ्यौँ होइन, वी रिमेम्बर दिस थिङ्स, अब कम्युनिटी रिमेम्बर दिस थिङ्स होइन। र त्यस्तै प्रकारले अरू ठाउँमा पनि जुन चाहिँ प्रकारले उहाँले लकडाउनमा सोसियल वर्क जुन चाहिँ गर्नुभयो होइन, फुड सप्लाईहरूमा र त्यस्तै प्रकारले जुन चाहिँ निडी पर्सन्सहरू छ उहाँहरूको जुन चाहिँ घरहरूसम्म जसको घरेरी थिएन उहाँहरूको घरहरू पनि बनाइदिनु भयो, त्यसले गर्दा उहाँको सोसियल उयो गर्दा चाहिँ हामी पाहाडे मुस्लिम्स कम्युनिटी चाहिँ हामी के भन्न चाहन्छौँ भने जहाँ रेभरेन फतेह सोलोमन सुब्बा उभिरहेका छौँ हामी कम्युनिटी चाहिँ उहाँसँग उभिरहेका छौँ, अनकन्डिसनल सपोर्ट छ उहाँलाई हाम्रोपट्टिबाट।